हेलो नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा र यो बीएससी सिएसआइटी को 8th सेमेस्टरको डेटा वेयरहाउसिङ एन्ड डेटा माइनिङको भिडियो सिरिजमा पनि हैन हामीले लास्ट भिडियोमा युनिट 3 सम्म सकायौं है युनिट 3 सम्मको सबै टपिकहरु सकिसकेको छ अब आजबाट अहिलेको भिडियोबाट चाहिँ अब हामी पढ्न जाँदै छौं युनिट 4 को स्टार्टिङ हैन म हो आशिका खनाल र तपाईहरुले अहिले हेर्दै हुनुहुन्छ नेपाल अनलाइन स्कुल अब युनिट 4 को फर्स्ट टपिक के छ त कम्प्युटेसन अफ डेटा क्यूब अब डेटा क्यूब को बारेमा हामीले अलरेडी नै च्याप्टर 2 मा पढिसक्यौं कम्प्युटेसन अफ डेटा क्यूब्स डेटा क्यूब भनेको के हो र 3D डेटा क्यूब 4D डेटा क्यूब हामीले पढेर एक्जाम्पल पनि गरिसक्यौं अब थोरै म चाहिँ डेटा क्यूब को थोरै भन्छु हैन डेटा क्यूब्स refers to 3D or more range of values that are generally used to explain time sequence of an image data time sequence of an image data अब डेटा क्यूब चाहिँ के हुन्छ भन्दा OLEP ले सपोर्ट गर्छ के मल्टी डाइमेन्सनल डेटा अब त्यही मल्टी डाइमेन्सनल डेटालाई स्टोर त गर्नु पर्यो हैन अनि those datas are stored as well as viewed using data cube format अब डेटा क्यूब can be viewed as a lattice of keyword यसलाई चाहिँ के पनि भन्न सकिन्छ डेटा क्यूब can be viewed as a lattice of keywords अब म तपाईहरुलाई एउटा एक्जाम्पल दिन्छु हैन हामीसँग एउटा एक्जाम्पल छ एक्जाम्पल suppose that you would like to create a data cube अब हामीलाई एउटा डेटा क्यूब बनाउनु पर्यो के को लागि भन्दा for electronic cell हैन अब त्यो भित्र इलेक्ट्रोनिक सेल भित्र के हुने भयो त एउटा सिटी हुने भयो एउटा आइटम हुने भयो एउटा इयर हुने भयो र अर्को सेल्स इन डलर हुने भयो यो डेटा क्यूबमा हैन अब इलेक्ट्रोनिक सेलको कुरा अब तीनटा एट्रिब्युट लिँदाखेरि सिटी आइटम र इयर तीनटा एट्रिब्युट लिँदाखेरि चाहिँ सिटी आइटम अनि इयर यो भनेको के हो एट्रिब्युट्स हो के को डाइमेन्सन को यसलाई चाहिँ एज द डाइमेन्सन्स फर डेटा क्यूब त्यसपछि सेल्स इन डलर यो चाहिँ के हो एज द मेजर तपाईहरुलाई पहिले मैले च्याप्टर 2 मा कि 3 मा मैले यो कुरा पढाइसके छु है अब यति बेला टोटल नम्बर अफ क्युबेड कतिवटा भयो त
टोटल नम्बर अफ क्युबेड। मैले तपाईहरुलाई अहिले डेटा क्युब बनाउन सिकाइराको छु है। डेटा क्युब बनाउनलाई हामीलाई पहिला टोटल नम्बर अफ क्युबेड निकाल्नु पर्यो। त्यो भनेको 2 को पावर n हुन्छ। अब n भनेको के हो? एट्रिब्युट्स। कतिवटा छ त? 3टा छ भनेको 2 को पावर 3 = 8 हुने भयो हैन? अब यसको पोसिबल ग्रुप बाइ भनेको क्युबेड। टोटल नम्बर अफ क्युबेडलाई के पनि भनिन्छ? और ग्रुप बाइ भनेर भनिन्छ। अब यो कतिवटा हुने भयो त? एउटा सिटी, आइटम, इयर एउटा भयो। अर्को चाहिँ सिटी र आइटम भयो। अब अर्को सिटी र इयर भयो। अब अर्को आइटम र इयर भयो हैन? त्यसपछि अर्को भनेको सिटी मात्रै भयो, अर्को भनेको आइटम मात्र भयो, अर्को भनेको इयर मात्र भयो, अर्को भनेको यो यस्तो भयो इम्टी। यसलाई चाहिँ ग्रुप बाइ इम्टी भनेर भनिन्छ। इम्टी ग्रुप बाइ भनेर भनिन्छ हैन? वेयर means ग्रुप बाइ is empty भनेर बुझिन्छ यो चाहिँ है। ल अब यसले एउटा ल्याटिक्स अफ क्युबेड बनाउनु पर्यो डेटा क्युबले है। यो सबै ग्रुप बाइ एउटा ग्रुप बाइ यो सबै ग्रुप बाइ मिलेर चाहिँ एउटा ल्याटिक्स अफ क्युबेड बनाइन्छ। अब यसको क्युबेड चाहिँ कस्तो हुन्छ त? अब यो फिगर बनाएर हेरौँ है। पहिला यहाँ हामीसँग छ सिटी, यसलाई यतिमा हटाउनु पर्यो। सिटी, आइटम र इयर छ। यस्तो छ हैन? अब यो टुक्रेर के बन्छ त? सिटी र आइटम बन्छ एउटा, अर्को बन्छ सिटी र इयर बन्छ अर्को बन्छ आइटम र इयर। पोसिबल ग्रुप बाइ हो नि त यो अघि मैले बनाएको। अब यहाँ अरु पोसिबल के बन्न सक्छ? एउटा सिटी बन्न सक्छ, एउटा आइटम बन्न सक्छ, एउटा इयर बन्न सक्छ। अब आइटम र इयर योलाई कसरी बनाउने भन्दा अब आइटममा हेर्नुस् है त। एउटा आइटम, एउटा इयर, ठीक छ? अब सिटीमा एउटामा सिटी, अर्कोमा इयर, ठीक छ? अब सिटी र आइटम, सिटी अनि आइटम। ल बुझ्नुभयो है त? अब माथि हुन्छ एउटा, यो चाहिँ 0, यसमा केही पनि हुँदैन। अब हामीले यसलाई भनिन्छ 3D क्युबेड भनिन्छ। यसलाई बेस क्युबेड पनि भनिन्छ। त्यसपछि यो हो 2D क्युबेड, यो हो 1D क्युबेड,
अब यो चाहिँ 0D, यसलाई एपेक्स क्युबोइड पनि भनिन्छ। टपको क्युबोइडलाई एपेक्स भनिन्छ भने सबभन्दा तलको बटमको क्युबोइडलाई हामीले बेस क्युबोइड भनेर भनिन्छ। यही हो क्युबोइड बनाउने तरिका। हेर्नुहोस् न कति सजिलो रहेछ है। ल अब यो हेरेर म थोरै कुराहरू भन्छु। द एपेक्स क्युबोइड भनेको टपको हैन, द एपेक्स क्युबोइड और 0 डाइमेन्सनल क्युबोइड, यो भनेको कस्तो हो त, रिफर्स टु द केस वेयर ग्रुप बाई इज इम्टी। अहिले हामीले एउटा इम्टी ग्रुप बाई बनाएको थियौँ नि, हो त्यसलाई के भन्दो रहेछ त, 0 डाइमेन्सनल क्युबोइड भन्दो रहेछ। वेयर ग्रुप बाई इज इम्टी अनि इट कन्टेन्स the total sum of all cells। अब बेस क्युबोइड भनेको चाहिँ द बेस क्युबोइड चाहिँ लिस्ट जेनरलाइज्ड हुन्छ। यो चाहिँ भने वेयर एपेक्स क्युबोइड चाहिँ मोस्ट जेनरलाइज्ड हुन्छ। एपेक्स क्युबोइड इज मोस्ट जेनरलाइज्ड। अब यदि हामीले इफ वी स्टार्ट, हामीले माथि एपेक्स देखि तल आउँदै गर्दाखेरि यसरी हामीले अब माथि 0D एपेक्स क्युबोइडबाट तल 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 झरेर 3D क्युबोइडसम्म आउँछौँ भने त्यो प्रोसेस चाहिँ केसँग चाहिँ इक्विभ्यालेन्ट हुन्छ त, केसँग इक्वल हुन्छ त, ड्रिलिङ डाउन। हामीले ड्रिलिङ डाउनमा के गर्थ्यौँ, स्मल फ्रेगमेन्टमा चाहिँ डिफ्रेन्सिएट गर्थ्यौँ। एउटा सिंगल चिजलाई हामीले धेरै सानसानो सानसानो बनाउँथ्यौँ। अब हामीसँग टाइम थियो, टाइम क्वार्टर Q1 Q2 Q3 Q4 थियो। हामीले त्यसलाई डिभाइड धेरै ठाउँमा डिभाइड गरेर के बनायौँ त, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बरसम्म हामीले त्यसलाई चाहिँ डिभाइड गरिदियौँ के हो। त्यो कन्सेप्टलाई के भन्छ, ड्रिलिङ डाउन भन्छ। अब यदि हामीले यो एपेक्समा यो क्युबोइडमा माथिको 0 डाइमेन्सनल क्युबोइड भनेको एपेक्स क्युबोइडबाट स्टार्ट गर्दै तलतिर आउँदै गऱ्यौँ भने त्यो भनेको के हो त, ड्रिलिङ डाउनसँग इक्वल हुन्छ। र यदि हामीले बेस क्युबोइडबाट 3D क्युबोइडबाट चाहिँ माथि अपवर्ड हुँदै गयौँ भने त्यसलाई के भन्छ त, रोलिङ अप भनेर भन्दो रहेछ। ल अब यसमा पनि मैले फेरि पनि तपाईहरुलाई रोलिङ अप र ड्रिलिङ डाउनको कन्सेप्ट बुझाइदिएँ है। If we start at the apex cuboid and explore downward in the lattice, this is equivalent to drilling down है ना। अब यदि if we start at the base cuboid बाट हामीले स्टार्ट गर्यौं भने के हुन्छ त, and explore upward अनि त्यसपछि हामी अपवर्ड तिर हुँदै गयौं भने this is equivalent to rolling up। ल अब बुझ्नु भयो है। अब म तपाईहरुलाई अर्को पनि एउटा एक्जाम्पल गरेर देखाइदिन्छु है त। हामी टपबाट आउँ है त। यति बेला हामीसँग के छ, 1 2 3 4 गरेर 4 वटा छ। अब यसको नम्बर अफ क्युबोइड कतिवटा हुने भयो, 2 को पावर n 2 को पावर 4 16 वटा हुने भयो। पोसिबल ग्रुपिङ है। अब 16 वटा हुने भयो। त्यो मध्येमा एउटा चाहिँ के हुन्छ,
0 इम्टी ग्रुप पनि हुन्छ। अब हामी स्टार्ट गर्छौं इम्टी ग्रुपबाट। यो इम्टी ग्रुप भयो है। अब अर्को 1 डाइमेन्सनल क्युबोइड के हुन्छ त? 1 2 3 4 हुन्छ। ल यो के हो? 0 डाइमेन्सनल क्युबोइड हो। अब अर्को के हुन सक्छ? 1, 2 अर्को 1, 3 अर्को 1, 4 अब अर्को 2, 3 2, 4 अर्को 3, 4 हैन? अब 1, 2 भनेको 1 2 त्यसपछि 1, 3 भनेको 1 3 अब 1, 4 भनेको 1 अनि 4 त्यसपछि अब 2, 3 अब 2, 4 अब 3, 4 ल यो 1 डाइमेन्सनल क्युबोइड। यो 2 डाइमेन्सनल क्युबोइड। अब 3 डाइमेन्सनल के हुन सक्छ त? 1 2 3 4 ल ए सरी यो त अब हामीले 3 डाइमेन्सनल त लेख्नु पर्यो नि पहिला हैन? मैले सिधै 4 लेखेछु। अब 3 डाइमेन्सनल गर्दाखेरि 1 2 3 एउटा भयो। अर्को 1 2 4 भयो। अर्को चाहिँ 2 3 4 अर्को भयो। अब अर्को 1 3 4 यति हुने भयो है। अब 1 र 2 अनि 1 2 3 भनेपछि यहाँ पनि भयो 2 3 यहाँ पनि भयो। ल 1 2 2 3 1 3 भयो। अब 1 2 यसमा पनि भयो। 1 4 यसमा पनि भयो। 2 4 यसमा पनि भयो। अब 2 3 अनि 3 4 त्यसपछि 2 4 हैन? अब 1 3 4 मा चाहिँ 1 3 अनि 1 4 अनि 3 4 ल यसरी हुन्छ। यो चाहिँ के हो त? 3D क्युबोइड। यो हो 3D क्युबोइड है। अब अर्को 4D क्युबोइडमा एकैचोटि के हुन्छ? 1 2 3 4 अब यो सबै यहाँ मिल्छ कि मिल्दैन? मिल्छ। यस्तो हुन्छ। अब यो सबै टोटल भएकोलाई के भन्न सकिन्छ? हामीले 4D क्युबोइड भनिन्छ। यसलाई हामीले चाहिँ अर्को वर्डमा बेस पनि भनेर भनिन्छ। अब यो फिगरको नाम के हो त? द ल्याटेक्स अफ क्युबोइड। अब तपाईहरुलाई डेटा क्युबको बारेमा केही कुरा भनेर सोध्यो भने यो फिगर बनाइदिहाल्नु। एउटा इक्जाम्पल यो फिगर दिनु, त्यसपछि यो फिगर बनाइदिनु हैन? यस्तो यस्तो भएको भनेर यो एक्सप्लेनेसन पनि गर्न आइहाल्यो। अब बुझिहाल्नु भयो। अब यो यदि आउँदैन भने चाहिँ 3D डेटा क्युब 4D डेटा क्युब त्यो मैले अगाडि च्याप्टरमा पढाएको कुराहरुलाई पनि लेख्दा हुन्छ है। यो दुईटै नै एउटै हो।
तर यो चाहिँ के हो त, यो चाहिँ डेटा क्युब नै हो के, ल्याटिक्स अफ क्युबेड भन्छ यसलाई है। ल अब हामी अर्को भिडियोमा चाहिँ डेटा वेयर हाउसको ब्याकएन्ड टुल जुन चाहिँ एक्जामको लागि एकदम इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूबाट, अनि त्यसपछि डेटा वेयर हाउसको टेस्टिङ कसरी गरिन्छ, यसको एडजस्टमेन्टहरू कसरी गरिन्छ, ट्युनिङ कसरी गरिन्छ, त्यो कुराहरू अब हामी नेक्स्ट भिडियोमा पढ्छौँ। त्यतिन्जेलसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा हुन चाहन्छ। थ्याङ्क यू।